अल्फा टॉक विथ राजेश काफले। आदरणीय दर्शकबिन नमस्ते, दी अल्फा टॉकमा यहाँलाई स्वागत छ। म राजेश काफले। अहिले हाम्रो देशमा राजनीति कर्मीहरूले व्यापारीहरूलाई चोर भन्छ। अब यो चोर चाहिँ राजनीति कर्मी चोर हुन् कि व्यापारी चोर हुन्, कि वास्तवमा चोर चाहिँ देश कसले लुटिरहेछ, यो कुरा अहिले जनताले चाहिँ बुझ्नुपर्ने बेला भइसकेको छ। त्यसैले म के भन्छु भने, यदि व्यापारीहरू चोर हुन् भने व्यापारीहरूको सम्पूर्ण सम्पत्ति छानबिन गर्नु पऱ्यो, र राजनीतिहरू व्यक्तिहरू चोर हुन् भने राजनीति व्यक्तिहरूको पनि सम्पूर्ण नाता गोता कर्मचारी सबैको तिन पुस्ते चार पुस्ते निकालेर छानबिन गर्नु पऱ्यो, अनि मात्र यो चोर को हो भन्ने कुरा वास्तविक रूपमा पत्ता लाग्छ। अहिले देशमा रहेका गृहमन्त्री रवि लामिछाने ठगी गर्यो भन्ने अर्को ठुलो फेरि आरोप लागेको अवस्था छ। वास्तवमा देशको गृहमन्त्री जस्तो पदमा बसेको मान्छे जसले अरबौँ रुपियाँ ठगी गर्यो भने जुन आरोप छ, के हो यो वास्तविकता? साँच्चै उहाँले ठगी गरे हो कि होइन? आज हामी यो विषयमा छलफल गर्नको लागि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई हामीले यो कार्यक्रममा निम्त्याएका छौँ। दिनेशजी, कार्यक्रममा यहाँलाई स्वागत छ। अब जनताबाट चुनिएको व्यक्ति रवि लामिछाने दुईचोटि उहाँ चुनाव जितेर आउनुभएको छ, होइन? एकचोटि उहाँको नागरिकता काण्डमा चाहिँ अदालतले के भन्यो भने, तिमी त कृत्य नागरिकता बनाएर चाहिँ देशको चाहिँ सांसद भयो भनेर भन्यो, त्यसपछि त्यो कृत्य हो कि सध्य हो भन्ने कुरा अदालतले भनिदिइसकेपछि त्यो पद गृहमन्त्री पहिले पनि हुन्थ्यो, त्यो पदबाट उहाँले राजीनामा दिनुभयो र फेरि हट्यो भने राजीनामा दिनु हट्यो र फेरि उहाँ चुनावमा जानुभयो, त्यो ठाउँमा फेरि रिइलेक्सन भयो, फेरि जनताले उहाँलाई जिताएर पठाइदिए। अहिले फेरि उहाँ देशको गृहमन्त्री हुनुभएको छ। फेरि उहाँमाथि एउटा गम्भीर आरोप के लागिरहेको छ भन्दाखेरि, उहाँले चाहिँ सहकारीको पैसा ठगी गर्नुभयो भन्ने चाहिँ एउटा गम्भीर आरोप उहाँमाथि लागेको छ। र उहाँ के भन्नुहुन्छ भने, ए बाबा, मैले ठगी गरेको हो भने छानबिन गरे भइहाल्यो नि, मानवाधिकार कार्यालयले मलाई क्लिन चिट दिएको छ, पुलिस प्रशासन कहीँ पनि मेरो बारेमा चाहिँ ठगी गरेको भने उजुर छैन, होइन? अब मलाई चाहिँ यो नेपाली काङ्ग्रेसले, विशेष गरी गगन थापाले चाहिँ यसले ठगी गरेकै हो भनेर मलाई संसदमा पनि बोल्न दिनुहुन्न, कहीँ पनि दिनुहुन्न, होइन? यस्तो किसिमको एउटा चाहिँ एक्लै अर्कालाई के यो एउटा नेपालमा यो काहीँ नभएको जात्रा हाँडीमा भने जस्तो, यो चाहिँ आरोप प्रत्यारोप चलिरहेको अवस्था छ। अब तपाईँ एउटा विद्वान कानुन व्यवसायी पनि हुनुहुन्छ, होइन? वास्तवमा के हो यो ठगी मुद्दा चाहिँ के हो? यो वास्तवमा आरोप लगाउँदैमा ठगी हुने हो कि प्रमाणित हुनुपर्ने हो कि, यो प्रक्रिया के हो, प्रोसेस के हो, अलिकति प्रश्न पार्नुहोस्। होइन, यस्तो छ, अब खास गरेर रवि लामिछानेजीको विरुद्धमा जुन चाहिँ उजुरी परेको छ, अहिले महान्यायाधिवक्ता कार्यालयले आफ्नो संवैधानिक दायित्वलाई पनि बिर्सेर उनको बारेमा के भन्यो भने, उनको बारेमा त कहीँ उजुरी नै परेको छैन भन्यो, जबकि यो कुरो एउटा डे लाइट जस्तै प्रश्न छ, उजुरी परेको छ। उनको विरुद्धमा चाहिँ सहकारी पीडितहरू आन्दोलनमा छन्, पूरक जाहेरी पनि परेको छ, र जुन भर्खरै जस्ट दुई दिन अगाडि मात्रै पोखराको जुन सहकारी छ त्यसको छानबिन समिति बनेको थियो, त्यो छानबिन समितिले पनि रवि लामिछानेको नाममा चाहिँ के छ भने पैसा चाहिँ प्रवाह भएको देखाउँछ। त्यसै गरी बुटवलको सहकारीले पनि जुन प्रहरी प्रतिवेदन पेस गरिएको छ, त्यो प्रहरी प्रतिवेदनमा चाहिँ उनले चाहिँ 2 करोड रुपियाँ बुझेको, त्यसमा चाहिँ 4 लाख रुपियाँ चाहिँ सेवा शुल्क भनेर कटौती गरेर 1,96,000 रुपियाँ चाहिँ उनको नाममा गएको छ भन्ने कुरा, त्यो कुरा चाहिँ प्रहरी प्रतिवेदनमा छ, अनुसन्धानको प्रतिवेदनमा छ। तर अब प्रहरीको प्रतिवेदन एकातिर छ, प्रहरी प्रतिवेदन र अनुसन्धानकै आधारमा चाहिँ अभियोजन गरिनु पर्थ्यो, तर उनलाई चाहिँ अरू सामान्य लेभलका कर्मचारीहरू जो सहकारीको सामान्य कर्मचारीहरू छन् उनीहरूलाई प्रतिवादी बनाइयो, मुद्दा चलाइयो र एउटा बदियत राखेर उहाँलाई चाहिँ उम्काउने काम भयो, उनलाई चाहिँ मुद्दा नै चलाइयो। दिनेशजी, सुन्नु न, तपाईँ हामी दुईजनै वकिल होइन, तपाईँ यति लामो समयसम्म होइन, तपाईँ पनि 40-50 वर्ष भइसक्यो वकालत गर्नुभएको, म पनि 30 वर्षभन्दा बढी भइसक्यो वकालत गरेको। यो रवि लामिछाने ठगिएपछि कहाँबाट सुरुवात भएको छ भने नि, जब उहाँले एउटा ग्यालेक्सी टेलिभिजन चलाउन थाल्नुभयो नि, त्यो ग्यालेक्सी टेलिभिजनमा चाहिँ एकजना जीवी राई भन्ने पनि त्यहाँको चाहिँ मेन भनौँ न सञ्चालक भनौँ अथवा लगानीकर्ता भनौँ इन्भेस्टर त्यो हुनुहुँदो रहेछ। जति बेलासम्म उहाँले ग्यालेक्सी टेलिभिजन चलाउनु भयो, तपाईँले भिडियो क्लिपहरू पनि हेर्नु, उहाँले पहिले पनि मान्छेले के भन्यो भने, रवि लामिछानेले गैरकानुनी सम्पत्ति कमाएर टेलिभिजन खोल्यो, यो खोल्यो, जति बेला उहाँ राजनीतिमा हुनुहुन्थ्यो कि, उहाँ जस्तै हामी जस्तै एउटा टेलिभिजन कर्मी भएर यसरी कार्यक्रम चलाउनुहुन्थ्यो, त्यतिखेरसम्म राज्यका यत्रा निकायहरू होइन, यही बेलाका काङ्ग्रेस, यही बेलाका एमाले, यही बेलाका माओवादी होइन,
कहिले पनि उहाँमाथि छानबिन भएन कि यसले ठगी गर्यो यो गर्यो सहकारी के गर्यो भन्ने त आएन नि त र अहिले सुन्नु न म तपाईँलाई भन्छु त्यतिखेर कहीँ पनि छानबिन भएको छैन कि तपाईँलाई दिस रियालिटी दिए किनभने तपाईँ हामी त काम व्यवसाय हो नि त त्यतिखेर यिनै एमालेका केपी ओली होइन यिनै एमालेका गगन दास सत्तामा त यिनै त थिए नि त्यस कारणले मैले के भन्न खोजेको भने त्यति बेला सबैजना कानमा तेल हालेर सुतेको थिएँ कसैले पनि यसलाई न छानबिनको दायरामा ल्याएको थिएन जब उहाँ अहिले फेरि यो दुईवटा कुरा छ उहाँ राजनीतिमा आएको त धेरै भइसक्यो होइन धेरैभन्दा मतलब एक वर्ष चान्सन त भइसक्यो डेढ दुई वर्षै हुन लाग्यो किनभने हाम्रो इलेक्सन भयो कि झन्झन् दुई वर्ष पनि लागिसक्यो होइन त्यस कारण मैले के भन्नु त्यतिखेरसम्म पनि केही थिएन जब उहाँ गृहमन्त्री बन्नुभयो नि त्यसपछि नेपाली काङ्ग्रेसले के भन्यो भने सहकारी ठग्यो भनेर नेपाली विशेष गरेर नेपाली काङ्ग्रेसले संसदै अवरुद्ध गरेको छ कि जो मान्छे फेरि सोध्छु अलिकति भन्छु त्यस कारण मैले के भन्न खोजेको भने नि तपाईँलाई प्रश्न के सोध्न खोजेको हो भने नि ठिक छ उहाँले ठगि गरे होला के गरे होला त्यो त अनुसन्धानबाट हुने चिज हो नि त तर यो एजेन्डा यसरी ल्याइएको छ कि जब उहाँ गृहमन्त्रीमा पुग्नुहुन्छ नि अनि तब मात्रै उहाँले ठगि गरेर देखिन्छ कि मैले यो भन्ने यस्तो छ जब कुनै एउटा व्यक्तिले सार्वजनिक पद धारण गर्छ एउटा सामान्य चाहिँ टम डी खैरीले दर्जनौँको संख्यामा हजारौँको संख्यामा सहकारी ठगी गरे होलान् अरू अपराध पनि गरेको होला तर यो मामिला किन गम्भीर हुन्छ भने कि एउटा व्यक्ति जुन चाहिँ एउटा कानुन कार्यान्वयन गर्ने ल एन्ड अर्डर मेन्टेन गर्ने एउटा चाहिँ प्रमुख ठाउँ भनेको चाहिँ गृह मन्त्रालय हो त्यसको प्रमुख चाहिँ गृहमन्त्री हुन्छ अब यत्रो प्रधानमन्त्री पछिको दोस्रो महत्त्वपूर्ण पद हो गृह मन्त्रालय अब त्यो पद धारण गरेको व्यक्ति पहिलो कुरा त यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु हो यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कारण किन जुन व्यक्तिलाई छानबिन गर्नु छ त्यो व्यक्तिले चाहिँ आफ्नो अनुसन्धान आफै गराउँदैन त्यसलाई ब्लक गरिराखेको छ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु छ संसारभरि चाहिँ हरेक लोकतन्त्रमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु भनेको बिग इस्यु हुन्छ अब म एमाले भन्यो या काङ्ग्रेसले भन्यो भन्ने कुराकाले मात्र होइन म के भन्छु भने यदि कसैको विरुद्धमा कुनै उजुरी परेको छ अनि देयर इज अ प्राइमा फेसी क्रेडिबल एभिडेन्स छ भने त्यसको चाहिँ एउटा क्रिमिनल इन्भेस्टिगेसन हुनैपर्छ राज्यसँग त्यो लिबर्टी छैन कि होइन म इन्भेस्टिगेसनै गर्दिनँ भन्न पाउँदैन इन्भेस्टिगेसनले यदि यथेस प्रमाण देखाउँछ भने जसो भन्नुहोस् न जसो सुन्नु अहिले रवि लामी छानेजी किन चाहिँ भागेर हिँडिरहनु भएको छ किन छानबिन होइन गृहमन्त्री हुनुहुन्छ तर उहाँ चाहिँ के छ भने यत्रो दिन आज जबसम्म रवि लामिछाने गृहमन्त्री हुन्छ तबसम्म हामी संसद चलन दिँदैनौँ यो ठिक हो होइन यस्तो छ अब यो पनि एउटा एक्सट्रिम स्टेप चाल्नुपर्ने बाध्यता किन आयो भने कि आज 70 लाख सहकारी पीडित छन् आज सहकारीको अरबौँ रुपियाँ चाहिँ अवचलन भएको छ र त्यसको एउटा करोड त अहिले देखियो 70 एउटा चाहिँ भारी बोकेर जम्मा गरेको व्यक्तिको पैसा छ त्यहाँ होइन 2 करोड भनेको छ के सर सुन्नु न हामी त लयर हो नि त सर हामी त पोलिटिकल गफ गर्दैन जे फ्याक्ट हो त्यसमा गफ गरौँ न उहाँको आएको प्रमाण के छ भने ग्यालेक्सी टेलिभिजनमा काम गर्दाखेरि उहाँको नामबाट 2 करोड रुपियाँ लोन लिएको भन्ने देखिन्छ होइन अब यहाँ ठगेको छ सहकारीको कानुनले टेलिभिजनलाई लोन दिन मिल्छ होइन व्यक्तिलाई पनि त्यसको सदस्यलाई सहकारीको कानुनले स्पष्ट रूपमा के भन्छ भने त्यो चाहिँ जुन व्यक्ति त्यो पर्टिकुलर सहकारीको मेम्बर हुँदैन त्यो व्यक्तिको नाममा जो इन्भेस्ट हो जो लयर उसलाई कारवाही गरे भइहाल्यो नि त काम गर्ने मान्छे हो नि होइन काम गर्ने मान्छे हो भने ठिक छ हो कि होइन त्यो मलाई थाहा छैन तर एउटै कुरा के छ भने यत्रो गम्भीर प्रश्न उठिसक्यो राजकारणले ठगी गर्यो दिनेश तिमीले ठगी गर्यो भने आरोप लाउँदै हामीले उकाल छोडेर होइन त्यो कुरा छैन तर एउटै कुरा के भन्छु भने यत्रो गम्भीर आरोप लागिसकेपछि त्यसको चाहिँ एउटा विश्वसनीय ढङ्गले छानबिन हुनैपर्छ छानबिनको विकल्प भन्नुभएको छ छानबिन गर्नुहोस् किन छानबिनलाई रोकेको कहाँ रोकेको छ किन रोकेको छैन अनि हामी त गठनै गर्दैनौँ भनिरहेको छ संसदीय छानबिन समिति संसदीय छानबिन समितिमै गठन गर्दैन भनेर हो अनि अनि के भएर छानबिन हुन्छ संसदीय छानबिन गर्ने हो यो चिज होइन संसदीय एउटा हाई लेभल कमिटी बन्न सक्छ होइन त्यो यस्तो संसारभरि जहाँ पनि हुन्छ यस्तो हाई कन्स्टिट्युसनल फङ्सनरिजहरू जब हाई क्राइममा इन्भल्भ हुन्छन् त्यस्तो बेलामा यस किसिमको हाई लेभल महान्यायाधिवक्ता कार्यालयले त
उहाँलाई त नागरिकताको उसमा पनि मुद्दै चलाउनु मिल्दैन, यो त नागरिकताको प्रयोगै भएको छैन भनेर उहाँले होइन चलाएन नि, चलाउनु पर्थ्यो नि त. अर्को कुरा के गर्यो भने अहिले चाहिँ जब प्रहरी प्रतिवेदनले, तपाईँ पनि वकिल हो म पनि वकिल हो, हामीलाई थाहा छ कि प्रहरी प्रतिवेदनको आधारमा चाहिँ मुद्दा चलाइन्छ. प्रहरीले जुन गरेको अनुसन्धान हो त्यो अनुसन्धानले उहाँले 2 करोड रुपियाँ बुझेको देखिन्छ. अहिले अहिले सुन्नुहोस् न, अहिले पोखराको जुन सहकारी छ नि त्यसले पनि त भन्यो नि उहाँले चाहिँ त फर्मै भरेर 1 करोड रुपियाँ ऋण लिएको देखियो भनेपछि होइन यस्तो हास्यास्पद कुरा नगरौँ. अब गृहमन्त्री लामी छाने एउटै अर्को व्यक्ति हो, त्यो ऋण लिने अर्को व्यक्ति हो, नाम मिल्न गएको होला. अब यस्तो कुरा गर्ने हो भने त हामी कुनै मिल्छ सहकारीबाट. सुन्नु न, मैले दिनेशजीलाई के सोध्न खोजेको भने ठिक छ, टेलि अहिले अहिले प्रश्न चाहिँ के हो भने टेलिभिजनमा सहकारीको लगानी चाहिँ त्यो कुरा विवाद छैन, त्यो विवाद छैन नि. हो तपाईँ तपाईँ के भन्नु, तपाईँ सुन्नु, तपाईँको आरोप व्यक्तिगत रूपमा म एउटा कुरा भन्छु, तपाईँ ग्यालेक्सी टेलिभिजनको तपाईँ म्यानेजिङ डिरेक्टर हो, तपाईँ एउटा कमर्सियल लयर तपाईँ पनि हो, तपाईँलाई थाहा छ कि म्यानेजिङ डिरेक्टरको रोल के हुन्छ. म्यानेजिङ डिरेक्टर भनेको हार्ट एन्ड माइन्ड अफ द कम्पनी, कम्पनीको मेन चाहिँ माइन्ड चाहिँ एमडी हुन्छ. अनि एमडीलाई चाहिँ त्यो पैसा कहाँबाट आयो, कसरी आयो, कसले ल्यायो, कति पैसा आयो, कहाँबाट आयो मलाई थाहा छैन भन्न मिल्छ? एमडीले भन्न मिल्छ? एमडी भनेको त त्यसको त्यसको चाहिँ के छ नि, चीफ एक्जिक्युटिभ अफिसर हो, ब्रेन हो. कर्पोरेट लयर हो, कम्पनीमा 2 टाइपको सेयर होल्डर हुन्छ कि. अनि सेयर होल्डर कुरा छैन, म्यानेजिङ डाइरेक्टर कुरा म तपाईलाई भन्छु. म्यानेजिङ डाइरेक्टर ग्यालेक्सी टेलिभिजन सुन न, म्यानेजिङ डाइरेक्टर अहिले जस्तो तपाईले यही टेलिभिजनमा हेर्नुस् न, जस्तो मेरो रोल के छ, म दी हैन, तपाई त यहाँ सञ्चालक मात्र हैन, यहाँ अरु पनि छ नि, यहाँ एमडीहरु पनि छ हैन. सुन्नुस् न, उहाँ चाहिँ कार्यक्रम सञ्चालक, उहाँ चाहिँ News24मा सञ्चालक मात्रै हो. एउटा चाहिँ सिधा कुरा भन्ने कार्यक्रम चलाउनु हुन्थ्यो हो, तर ग्यालेक्सी टेलिभिजनको हि वाज द म्यानेजिङ डिरेक्टर. त्यस कारण यो दुईवटा स्ट्याटस फरक छ, कार्यक्रम प्रस्तोता र कम्पनीको म्यानेजिङ डिरेक्टर, इट्स टु डिफरेन्ट थिङ. हो कम्पनी, हरेक कम्पनी तपाईँ अहिले जानुभयो भने नि, चाहे विनोद चौधरीको कम्पनी हेर्नुहोस् होइन, चाहे तपाईँको ठुल्ठुला सङ्घाई ग्रुपको कम्पनी जुनसुकै कम्पनीमा पनि कर्मचारी हुन्छ कि, त्यहाँ डाइरेक्टर कर्मचारी त हुन्छ कि, तर डाइरेक्टर तपाईँले ब्याङ्कमा जानु स्वतन्त्र डाइरेक्टर डाइरेक्टर हो नि पद त. तर पनि मैले के भन्न खोजेको भने नि, जस्तो उहाँले म्यानेजिङ डाइरेक्टर हुँदैमा ठग गरे भन्न मिल्दैन कि, होइन म्यानेजिङ ठिक छ, कम्पनीले पैसा चलाएको छ त्यो कुरामा विवादै भयो. प्रश्न के हो भने नि, सुन्नु न, प्रश्न के हो भने कम्पनीले पैसा चलायो कि, त्यो कुरामा त विवाद भएन नि त, किन अरबौँ रुपियाँ त्यो अरबौँको हारिमा छ भने त्यो इन्भेस्टिगेसन देखिने हो. तर सहकारीको पैसा त्यो ग्यालेक्सी टेलिभिजनमा जीवी राई भन्ने मान्छेले जो सञ्चालक हो, जो चेयरम्यान हो, जो अध्यक्ष हो, उसले लिएर आएको छ, प्रयोग गरेको छ भन्ने कुरा त विवादै भएन कि. उहाँ टेलिभिजनको एउटा अब यसमा एउटै मेरो धारणा यति मात्र हो कि तपाईँ छानबिन हुनुपर्छ भन्ने कुरा मैले पनि कहाँ आपत्ति गरेँ. त्यस कारण के छ नि, छानबिन गर्नुपर्छ कि, त्यस कारण के छ नि, मलाई त भइरहनु भएको त, छानबिन गर न भाइ. होइन छानबिन गर, त्यो यदि छानबिन गर भन्ने हो भने छानबिन कमिटी बनाउनु पऱ्यो नि त, संसदीय समिति बनाउनु पऱ्यो नि. म त के भन्छु भने, अन टप अफ द्याट देयर हेज टु बी ए क्रिमिनल इन्भेस्टिगेसन एज वेल. त्यस कारण के हो भने, यो उन्मुक्ति चाहिँ कसैले पाउँदैन. त्यसमा पनि यो आफैमा अशोभनीय देखिन्छ कि तपाईँको विरुद्धमा यत्रो चाहिँ आरोप लागेको छ, तर तपाईँ चाहिँ आरोप तपाईँ उहाँले के गर्नु भने, सिआइबीले अनुसन्धान गरिरहेको थियो, त्यो फाइल चाहिँ उहाँले खोज्नु हो, त्यसको चाहिँ सरुवा भयो त्यो व्यक्ति जसको उहाँको अनुसन्धान गर्नुपर्ने हो. त्यस कारण के छ भने, अब म चाहिँ सिआइबीको त यस्तो छ, गृहमन्त्री आफैले के भन्नुभएको छ भने, सिआइबीमा जो प्रमुख हुन्छ नाम नलिउँ होइन, त्यहाँका प्रमुखहरू चाहिँ त्यो सुनकाण्डमा इन्भल्भमेन्ट देखेँ, त्यो भएर मैले सुनकाण्डको प्रश्न अलग होला, तर जुन उहाँ जसले उहाँको फाइल चाहिँ हेर्दै थियो त्यसलाई त्यसको हातबाट फाइल खोज्यो, त्यो त शेरबार देवाल पनि गर्यो त, पठाएन त नेपाली काङ्ग्रेसले गर्यो नि त उसको केस. हैन म यो भन्दिन, त्यो त नेपालमा चलिरहेको कुरा हो भन्नु खोजेको, चलिरहेको कुरा होला. मैले के तपाईलाई के भन्न खोजेको, खाली एउटा के हैन, 2 wrongs cannot make 1 right. दुईटा गल्तीले, ओलीले गल्ती गरे, देउवाले गल्ती गरे, प्रचण्डले पनि गल्ती गरे, त्यस कारण रवि लामी छानेलाई पनि गल्ती गर्ने छुट छ, देउवालाई पनि गल्ती गर्ने छुट छैन, प्रचण्डलाई पनि गल्ती गर्ने छुट छैन, देउवा ओलीलाई पनि गल्ती गर्ने छुट छैन, र रवि लामी छानेलाई पनि गल्ती गर्ने छुट छैन. एउटा गल्तीले अर्को गल्तीलाई जस्टिफाई गर्न सक्दैन, हरेक गल्ती. दिनेशजी जस्तो यो केसमा नि, जस्तो तपाईँ त, मैले तपाईँलाई किन यो विषय सोधिरहेको छु भने नि, हामी त यस्तो क्रिमिनल मुद्दा धेरै गर्छौँ नि त, जस्तो कतिपय विरुद्ध सुन्नु न, कतिपय मुद्दामा जाहेरी आउँछ होइन, अनुसन्धान हुन्छ, अनुसन्धान जाहेरी त पर्छ, दर्ता पनि हुन्छ, तर कहिले काहीँ के हुन्छ, प्रमाण केही नभेटिएपछि हामी कहाँ
अहिले फौजदारी देवा पनि सहिता छ, पुलिसले इन्भेस्टिगेसन केही पनि भेटेन, त्यो मुद्दा तिमीहरू पनि टुङ्गिन्छ कि, अदालतमा जाँदैन नि तपाईँलाई एउटा कुरो, अनि अर्को टुङ्गिन्छ नि त जाहेरी जाहेरी पर्यो भने त्यो मान्छेले अपराधै गरेछ भन्ने पनि हुँदैन, तपाईँ हामीलाई थाहा भएको इन्स्ट्रुमेन्ट हो, इन्स्ट्रुमेन्ट मात्रै एक्ज्याक्ट एउटा इन्फर्मेसन एक्ज्याक्ट रिपोर्टमा, त्यस कारणले पुलिसले इन्भेस्टिगेसन गर्छ, अब त्यो भेटियो प्रमाण समाण पनि मुद्दा चलाउँछ, चलाने पनि त्यो ती के हुन्छ, तामिलेमा जान्छ अथवा मुद्दा नचल्ने भनेर सरकारी वकिलमा त निर्णय हुन्छ, कुनैमा चल्ने प्रमाण देख्यो भने फेरि त्यो अभियोग पत्र लाएर अदालतमा जान्छ, अदालतले पनि फेरि त्यसमा छानबिन गर्छ, हेर्छ, अब मुद्दा जाहेर दरखास्त हाल्दैमा अथवा अभियोग पत्र ठहर्छ भन्ने पनि छैन, फेरि त्यो त सधैँ छैन, त्यो आफ्नो प्रक्रिया दोषी नै देखाउँछ भन्ने पनि छैन, मैले त्यो के छ हामीले रवि लामिछाने एउटा लोकतान्त्रिक समाजको मर्यादालाई ध्यानमा राखेर पहिलो कुरा के छ भने यो म के भन्छु भने यसको क्रेडिबल इन्भेस्टिगेसन हुनु पर्यो, इन्भेस्टिगेसनको विकल्प छैन, विधिको शासनको विकल्प छैन, लोकतान्त्रिक समाजमा कसैले उन्मुक्ति पाउँदैन, हरेक व्यक्ति जसमाथि आरोप लागेको छ त्यो छानबिनको दायरामा आउनुपर्छ, त्यस कारण के छ भने छानबिनलाई नै ब्लक गर्नु हुँदैन, आज संसद चल्नुपर्छ होइन त, होइन संसद त यस्तो छ, अब के हुन्छ भने यो विषयले संसद रोकिनु हुँदैन, होइन म एउटा के भन्छु भने संसदै संसद पनि रोक्न सक्छ, एउटा यो के छ भने यो किन यत्रो भाइटल इस्यु आएको छ, यो चाहिँ के छ भने एउटा चाहिँ धिङराई भइरहेको छ, यो चाहिँ कुनै पनि हालतमा हामी चाहिँ छानबिन गराउँदैनौँ जुन भनिरहेको छ, यो चाहिँ हिजो चाहिँ एमाले पनि ब्लक गरेकै हो, माओवादीले पनि गरेकै हो, फेरि तपाईँ एक्जाम्पल दिनुभयो शेरलालको कुरा दिएर होइन यो चाहिँ एउटा एक्सट्रिम, यो चाहिँ के हो भने यो एउटा ठुलो अपराधलाई चाहिँ लुकाउनु खोजिएको छ, त्यस कारण यो चाहिँ लुकाउनु पाइने हुँदैन, ठिकै छ, तर पनि म एउटा के भन्छु भने यो चाहिँ रवि लामिछाने ओलीजी र प्रचण्डजीले यो संसदलाई चाहिँ बन्धक बनाउनु हुँदैन, चाँडै चाहिँ निकास दिनुपर्छ, चाँडै चाहिँ के छ भने एउटा छानबिन समिति बनाएर के बिग्रिन्छ, त्यतिको लागि चाहिँ संसदै रोक्नु, तपाईँ कार्यक्रममा आउनुभयो, तपाईँको अमूल्य विचारहरू जनता समक्ष राख्नु, तपाईँलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। The Alpha Talk with Rajesh Kafle.